उपत्यकाको दृश्य आज कर्णाली जिल्लामा जिल्ला आउन लागेका नेपाल पत्रकार महासंघका पदाधिकारीहरूलाई स्वागत गर्नका लागि स्थानीय बाजागाजा सहित कर्णालीका पत्रकारहरू जुम्ला विमानस्थलमा भेला भएका छन्। यो जो दृश्य हामी देख्यौँ छौँ नेपालगञ्जबाट उडान भइआएको निजी विमान सीतायतको हो। यसमा कर्णाली जिल्लाका लागि जिल्ला आउन लाग्नुभएका नेपाल पत्रकार महासङ्घका पदाधिकारीहरू यस विमानद्वारा नेपालगञ्जबाट जिल्ला आउँदै हुनुहुन्छ। पत्रकार महासङ्घका पदाधिकारीहरूलाई जुम्ला विमानस्थलमा स्वागत गर्दै कर्णाली भेलामा जम्मा भएका पत्रकारहरू जुम्ला विमानस्थलमा कर्णाली भेलामा जुम्ला पालुवाले नेपाल पत्रकार महासङ्घका पदाधिकारीहरूलाई जुम्लामा जम्मा भएका कर्णालीका पत्रकारहरूले जुम्ला विमानस्थलदेखि बजारसम्म स्थानीय बाजागाजा सहित स्वागत कार्यक्रम राखेका थिए। अब प्रस्तुत छ उक्त स्वागत कार्यक्रमको बजारमा पुगिसकेपछि स्थानीय महिलाहरूले टिका लगाएर पाहुनाहरूलाई तथा यहाँ जम्मा भएका पत्रकारहरूलाई स्वागत गरेका थिए। जुम्लाको स्नोल्यान्ड होटलमा स्नोल्यान्ड होटलको छाउजी टिका लगाएर स्वागत गरेकी थिए। नेपाल पत्रकार महासङ्घका पदाधिकारीहरूलाई जुम्ला विमानस्थलबाट बजारसम्म स्वागत कार्यक्रम गरिसकेपछि लगतै हामी अब प्रस्थान गर्दैछौँ पत्रकारिता तालिम तर्फको दृश्यतर्फ।
समता जाता समता संकलन गर्न जाँदा स्वरूप मानव जस्तै देखिए पनि व्यवहारमा यी चित्रहरु जस्तै भएकाहरुबाट समता संकलन गर्नुपर्ने भइरहेको बाध्यता छ। पत्रकारहरुको सुरक्षा कागजमा मात्र सीमित भएको देखिन्छ तर व्यवहारमा भने अहिलेसम्म त्यो सुरक्षा देखिएको छैन। संपादकीय सामग्री बीच स्पष्ट क्षेत्र विभाजन गर्नुपर्छ। विज्ञापन छाप्ने समाचार जस्तो कान्तिपुरले पनि गरेछ। फ्रन्ट पेज कोणाले भेलामा पत्रकारहरूलाई तालिम दिँदै प्रशिक्षक श्री अनुभक्त आचार्य कलम यता यता एजेन्सी लेखेर खुरु खुरु पाँच कलमको पढे पासवर्डको विज्ञापन छ एलएनएम भन्ने सुरु गर्छ। कति बेकु बनाउने? अब्राहम लिङ्कनले भनेका छन् क्या, एकजनालाई तपाईँ जिन्दगीभरि बेकु बनाउन सक्नुहुन्छ, केही मान्छेलाई तपाईँ केही समयका लागि बेकु बनाउनु, सबै मान्छेलाई सधैँ बेकु बनाउँछ भने यस्तो फोटो यसले कुनै त्यस्तो अश्लीलता केही देखिया छैन र त्यो व्यक्तिको अनुहार पनि देखिया छैन। यो निकै निकै बुद्धि पुर्याएर खिचेको फोटो छ, बुझ्नुभयो? अनुहार पिक्चराइज हुने भएको भए डबल भिक्टिमाइज हुन सक्ने सम्भावना है। यो अनुहार दुइटैको क्लियरली देखिँदैन र यो सार्वजनिक स्थलमा यसो गर्नु हुँदैन भन्ने सन्देश जानुपर्छ। यो छाप्न मिल्छ, त्यसलाई त घाँटी रेटी रेटी यसरी मारेछ। 32 फोटा थिए मसँग, त्यो फोटा शङ्कर रोका भन्ने एकजना विमर्शमा साथी थिए, तिनले 32 फोटा थियो तिनको क्यामेरा। त्यो 32 फोटामा त्यो गरिएको के थियो भने उसलाई घाँटी रेटेर मार्न थालेपछि उसको श्रीमतीलाई घरबाट ल्याएर त्यो घाँटी रेटेर रेटेको हेराउन थाल्यो, बुझ्नु? अनि त्यो हेराउँदाखेरि त उसले त हेर्न सक्दैन, ऊ त फेन्ट भयो, फेरि त्यो लाठीले घोचेर पानी छम्केर बिउज आएर त्यो हेराउन खोज्यो। कति चरण त्यसो गरिएको थियो त्यहाँ, केही एकदमै धेरै ठुलो परिमाणमा छ। तर यो फोटो त्यस्तो छैन, यो फोटो छैन, होइन? परबाट हेर्दा विगत चाहिँ देखिँदैन, तर यस कुराले मान्छेको सेन्टिमेन्ट, मान्छेको आस्था, हरेक दिन बिहान मान्छे उत्र बिउजेर पत्रिका पढ्दा उसले नयाँ भविष्य पनि पढ्नुपर्छ कि। यस्तो फोटोहरू फ्रन्ट पेजमा राख्ने, कलर फोटो गर्ने हो भने यसले नराम्रो सन्देश दिन्छ। तपाईँका 16 अक्षरमा लेखिनेवाला छैनन्। नेपालमा यति धेरै मान्छे शहीदका नाममा मरेका छन्, तिनको अक्सफोर्ड डिक्सनरी भन्दा पनि ठुलो लिस्ट हुनेवाला छ। याद अज्ञात शहीद, त्यो अज्ञातको त डिक्सनरी बनाउने अर्कै जो सकल्ड भयो, होइन? ज्ञातकै डिक्सनरी ठुलो हुने भयो, अज्ञातको कुरा छोडिदिनुहोस्। अनि अधिकार कर्मी र नेताहरूमा के फरक छ भने नि, यो दुनियाँमा नेताहरूले अरूलाई तिमीहरू उनीहरूलाई उकास्ने, युद्धतर्फ सङ्घर्षतर्फ उकास्ने, आफू पछाडि बस्ने, हामी चाहिँ उनीहरूलाई सङ्घर्षतर्फ होइन बाँचौँ भनेर उकास्ने र हामी अगाडि बढ्ने हो। तपाईँ हामी अगाडि बढ्ने ठाउँमा छ, हामी बाँचौँ भनेर अगाडि बढ्ने नेताहरू ल, युद्ध चाहिएको छ, रगत चाहिएको छ, सशस्त्र सङ्घर्ष चाहिएको छ, तेस्रो आन्दोलन चाहिएको छ, चौथो चाहिएको छ, पाँचौँ चाहिएको छ, नम्बर लगाएर अगाडि बढ्ने, यो डिफ्रेन्स छ। हामीले नेताहरूलाई पनि हाम्रो एप्रोचमा ढाल्नु जरुरी छ। मैले धेरै सांसदहरूलाई भनेको छु कि तपाईँ अब शहीद बनाउने, अब उकास्ने, अब भिडाउने गर्नुभयो भने तपाईँले हामी नेता मान्दैनौँ र दुनियाँले पनि मान्दैन। अब बाँच्ने, बचाउने, कति मर्ने, कहिले हामी इतिहासमा नमरेका मान्छे हामीले मरेको देख्यौँ हाम्रो समयमा। त्यसो हुँदाखेरि यो बाँच्ने र प्रोएक्टिभ समाजलाई बनाउने, समाजलाई बदल्ने, समाजको सचेतनालाई विस्तार गर्ने, नागरिक सचेत हुने खालको पत्रकारिता, त्यो एडभोकेसी तपाईँ हामीले गर्न जरुरी छ। कर्णाली महोत्सवको यो म्यासेज तपाईँले जिल्लामा प्रवाह गर्नुहुन्छ भने मेरो अपेक्षा पनि छ। अब जिल्लामा गएर नभड्काउनुहोस् कसैले, भड्काउनु भएको छैन, झुक्किएर काहीँ कोही भड्किने स्थिति रहेछ भने थिङ्क इट। मैले हिजो सो वाट भन्ने प्रिन्सिपल भनेको थिएँ, 5W1 यस त सधैँ थियो, त्यो समाचारले के प्रभाव पार्छ त्यसका बारेमा पनि सोच्नुहोस्। त्यो चाहिँ सो वाट, यो चाहिँ पिरामिड भयो, PYRAMID, होइन? यो पिरामिडलाई उल्टाइदियो भने यस्तो हुन्छ भन्न खोजेर यसलाई उल्टो पिरामिड भनेको, बुझ्नु? अनि उल्टो पिरामिड भन्नुको मतलब केही मान्छेले के सम्झेछन् भने माथिबाट समाचार यति लामो लाइन लेख्ने, तलबाट यति यति शब्द घटाउँदै जाने, शब्द घटाउँदै गएर तर हार्दिक बधाई छ भन्ने, मेरो एउटा धन्यवाद बुक थियो, आज मसँग बुक छैन होला, म देखाइदिएँ। अब मास्टरलाई पनि कुरा त हो जस्तो, कहीँ चाहिँ हुँदो हो क्या पाना पल्टा भन्ने, कहाँ पाना पल्टा कहीँ छैन। त्यसपछि ती मास्टर सोझ है, त्यो बिहान पत्रिकामा बिहान त मान्छे हुँदैन नि, दिल्लीका हुने हकर हुने रहेछ क्या, एउटा त्यो न्युज
बोकेर जाने पत्रिका बोकेर जाने त्यो हकारलाई चाहिँ ए भाई अफिसमा को छ अफिसमा त कोही छैन यहाँ है तेरि यहाँ बडा समस्या पऱ्यो विद्यार्थी मार लाग्यो भाई तिमी पत्रिका बोक्छ तिमीलाई पनि त थाहा होला नि यो यस्तो खालको यो यो इन्भर्टेड पिरामिड भनेर यो त्रिभुज जस्तो चाहिँ यस्तो न्युज चाहिँ कहाँनिर हुन्छ तिम्रो पत्रिका देखाउ त भनेर क्या है भाइ त्यति पनि थाहा नभएको तपाईँलाई त्यो इन्भर्टेड पिरामिड भनेको यसरी कहाँ लेख्ने हो त त्यो इम्पोर्टेन्स पो माथि भने हो त त्यति त मैले बुझाएको छु भनेको छ क्या हकरले भएको कुरा क्या इट्स नट तपाईँ नाम भन्नु नमिलेर मात्रै मैले नभने हो मान्छेको प्रतिष्ठा कति सालको कुरा हो विराटनगर मैले धेरै कुरा थाहा पाएको छु कि यसो अन्तमा पनि इक्जाम्पल थुप्रै छन् यो यो विराटनगर इक्जाम्पल टिपिकली अब कुरा के रह्यो भने इन्भर्टेड पिरामिड भनेको चाहिँ इम्पोर्टेन्ट कुरा जस्तै तपाईँले 5W भन्नुभएको थियो नि 1H होइन 5W तपाईँले के के थियो तपाईँको लिड भन्नुहोस् त मेरो सर सोमबार एक सोमबार एक युवकले सोमबार एक युवकले मदिरा सेवन गरेको आफ्नो स्वास्नीलाई पिटेका छन् अथवा कुटेका थिए तपाईँले प्रतिष्ठा बढाउने हो घटाउने होइन ह्युमन राइट्स अनफ्रेन्डली थुप्रै वर्ड्सहरू छन् एउटा लिस्ट बनाएको थिएँ मैले त्यो हिजो प्रिन्ट हुन भ्यायो कि भएन तपाईँको यहाँ के छ भने 5W1H मदिरा सेवनको कारणले भनेपछि वाइको आन्सर आयो होइन आयो होइन एक युवकले भनेपछि हुको आन्सर आयो होइन सोमबार भनेपछि वाइनको आन्सर आयो अनि यो यो आफ्नै स्वास्नी भनेको पनि हु अथवा होम हो यो यो 5W1H छैन तर होइन अब्जेक्ट हो यो चाहिँ अनि त्यसपछि यो कुटेका छन् भनेपछि वाट भन्ने भयो अब एउटा के छुट्यो 5W1H भएन आयो हो वाट आयो हु आयो हाउ छुट्यो अनि यति दुईवटा कुरा छुट्यो तपाईँको यो वेयर पनि यहीँ आइसक्नु पर्ने हो वायर पनि यहीँ आइसक्नु पर्ने हो कुन ठाउँमा जुम्ला बजारमा घरमा कहाँ हो त्यो ठाउँ पनि त्यसमा आउनु पर्यो त्यसले मोबाइलले चाहिँ कार्यक्रम अफ गरिदिन्छ इन्टेन्सले 5W1H मध्ये बहुसङ्ख्यक क्यारी गर युजुअली सामान्यतः लिडमा वाइ र हाउ भन्ने चाहिँ पार्ट नहुनसक्छ यो नहुनसक्छ माथिको फर्स्ट सेन्टेन्स लिड भनेको पहिलो वाक्य आमुख अथवा के नेपालीमा के प्रारम्भ भन्नु प्रारम्भ आरम्भ होइन प्रारम्भ भन्छ अब सुरुमा तपाईँको 5W1H मध्ये छवटा छ क भन्छौँ नि हामी छ क कहाँ किन कहिले को कसरी होइन यो छ क मध्ये अधिकांशको आन्सर फर्स्ट सेन्टेन्समा आउँछ भने त्यो हार्ड न्युज सुरु गर्नु हार्ड न्युज तपाईँको त्यसरी सुरु हुने हो छ क मध्येको अधिकांश अक्षर आन्सर यहाँ आयो अनि नपुगेका कुराको आन्सर तल आउँछ युजली हाउ यो हाउ र वाइ यसको आन्सर चाहिँ दोस्रो तेस्रो प्याराग्राफमा कसरी पिट्यो के भएको थियो त्यसको ब्याकग्राउन्ड के थियो कोसँग सोध्नुभयो ती सबै पार्टहरू चाहिँ बिस्तारै तल व्याख्या गर्दै जानुहुन्छ तपाईँले व्याख्या गर्ने यही लिडको व्याख्या गर्नुहुन्छ यो तल सुन्नुहोस् समाचारमा तिनवटा भाग हुन्छन् भाग हुन्छ लिड अर्को भाग हुन्छ बडी यति यति भएपछि तपाईँको समाचार बढ्यो होइन अब लिडले यो यो बडीमा जे जे कुरा छ नि यसको संक्षिप्त रूप यो लिड हो यसको संक्षेप यसको प्रतिबिम्ब मुख्य जिस्ट यो लिडको पनि अत्यन्तै संक्षिप्त रूप हेर्यो हार्ड न्युजमा
हेडलाइन हेर्ने बित्तिकै त्यसको व्याख्या लिडमा र त्यसको व्याख्या बडीमा हुन्छ. सब न्युजमा यस्तो हुँदैन. म तपाईँलाई विथ इक्जाम्पल विथ आन्सर्स देखाउँछु. अब यहाँ न्युज जस्तोमा हामीले हार्ड न्युज लेख्ने हो त्यहाँ सफ्ट न्युज लेखेर मान्छेले नजिस्काउ, पाठकले मार्छ. हार्ड न्युज लेख्ने ठाउँमा हार्ड न्युजै लेख्नुहोस्. तर एभ्री सफ्ट न्युज फलोज अन द भेरी नेक्स्ट डे अफ हार्ड न्युज. हरेक हार्ड न्युजका भोलिपल्ट सफ्ट न्युज आउँछ. सुरुमै सफ्ट न्युज आउँदैन, आउनु हुँदैन. यदि सफ्ट न्युज आउँछ भने डेफिनेटली त्यहाँ हार्ड न्युज पनि भाग्नुपर्छ. सुरुकै दिन मान्छेले सफ्ट न्युज, ख्यातिको हत्या कसरी भयो, किन लगिएको छ मोटरसाइकलमा, त्यो बुझ्न मान्छे तयार छैन. के भयो भन्ने मात्रै बुझ्न तयार छ सुरुमा. त्यसपछि बाँकी कुरा गर्छ. हिजो तपाईँले हार्ड न्युज सबै लेख्नु भएको छ, म एउटा सफ्ट न्युज तपाईँलाई देखाउँछु. यो चाहिँ बराबर, यो चाहिँ रेक्टेङ्गुलर सेप बराबर, कहाँ छ इम्पोर्टेन्स खोजेर पुरै पढेर पत्ता लगाउनु पर्छ. दोस्रो अर्को क्रोनोलोजिकल अर्डर पढ्दै गएपछि बल्ल मेसो पाइन, एकपछि अर्को कथा भने जस्तो क्या. क्रोनोलोजिकल अर्डर यस्ता विभिन्न मोडेलमा सफ्ट न्युजहरू लेखिन्छ. तर सफ्ट न्युजको विशेषता के हो भने एउटा सानो इभेन्टलाई सुरु गरेर त्यसलाई जेनरलाइज गर्दै तल जान्छ. तपाईँले पुरै पढ्नुपर्छ. तर सफ्ट न्युज चाहिँ पढौँ पढौँ लाग्ने हुनुपर्छ. पढ्दै गएपछि रमाइलो लाग्नुपर्छ. हामीले त्यो पीडकलाई फोकसै गर्नु, पीडक फरार रहेको बताइएको छ भने सुतेर लेख्यो, एक पक्षीय न्युज लेख्यो. पीडक फरार भयो, बाँकी कुरा टेन्सनै नलियो, नखोज्ने, सर्च भएन. तपाईँ पीडित केन्द्रित समाचार लेख्दा लेख्दा तपाईँ हामी यो ट्रेडिसनल एप्रोच भयो. थाहा भएन साँच्चीकै फरार भयो, पुलिसले पनि भेट्टाएन भने त्यस बेलामा एङ्गल केही फरक हुनसक्छ. तर जब तपाईँले पीडक भेट्नुहुन्छ भने त्यो कानुनी हैसियतले कहाँ छ त्यसलाई फोकस गर्नुहोस्, प्राथमिकता हो त्यहाँ राख्नुहोस्. लेख्दै नलेख्नुहोस् भने होइन. तर हामी चाहिँ प्राय एकजना ल मलाई यस्तो भयो, मलाई फलानले यस्तो गरिदियो, मलाई यस्तो गरिदियो भन्यो भने त्यसका मात्रै कुरा सुनेर खुरुर समाचार लेख्छौँ, उसको कुरा सोध्न जाँदैनौँ, सम्पर्क हुन सकेन लेखिदियो खेल खत्तम होइन. सम्पर्क हुन सकेन लेखिदियो खेल खत्तम होइन. हामी सम्पर्क गर्ने प्रयास कति गरेका छौँ, कहिले काहीँ चाहिँ साँच्चीकै सम्पर्क हुँदैन. तर अधिकांश समय हाम्रो समाचार सम्पर्क हुन सकेन, भेटिएन भनेर तपाईँ एकपक्षीय पूर्वाग्रही भइरहनु भएको पनि हुनसक्छ. जसलाई पीडित भनिएको त्यो पीडक भनिएको त्यो मान्छे पीडकै नहुन पनि सक्छ क्या. फलानले गर्यो भनेर जसलाई आवेगमा रिसमा उत्तेजनामा त्यो पीडितले भनिदिएला फलानाले गर्यो फलाना जस्तो थियो भनेपछि तपाईँ पुरापुर मारामार गर्नुहुन्छ, त्यो नगर्नुहोस्. मबाट तपाईँले प्राथमिकीकरण गर्नुहोस् एक. दोस्रोमा यसले बलात्कारको अभियोगको कानुनी व्यवस्था अन्य घटनाका बारेमा कुरा गरेको छ. पीडित बालिकाको उपचार, उसको सहानुभूति, बालिकाप्रति सद्भाव पनि देखाएको छ यो न्युजले. फेरि फेरि अरू सानातिना तपाईँले भनेका फिल्मेज रिपोर्ट भएन, ती अरू कुराहरू छँदैछन् ती विकनेस, तर पनि यसमा केही राम्रा पक्षहरू छन्. यसमा चाहिँ न्युजको पुष्टि गर्ने आधार कम छ, अनि समाचार आफैमा कन्ट्राडिक्टरी पनि छ, अनि पीडित केन्द्रित भयो, पीडकलाई यसले छुटकारा दियो, मतलबै गरे पीडित पीडित चाहिँ पीडितका बारेमा यसले खोज्यो लेख्यो. तर सँगसँगै त्यो पीडितभन्दा इम्पोर्टेन्ट पीडक हो, किनभने त्यो दुर्घटना त्यसका कारणले भयो भने त्यसलाई फोकस गर्ने समाचार नसकिरहेको अवस्था छ, यसले हामीले स्वीकार गर्नुपर्ने हुन्छ. तर अहिलेको यो 21 शताब्दीको पत्रकारिता भनेको अब यतिमा मात्र सीमित छैन साथीहरू. हिजो भानुमतीजीले भन्नुभएको थियो सो वाट भन्नुभएको थियो, त्यो एउटा सिद्धान्त आएको छ. अब हामी त्यसबाट पनि अगाडि बढिसकेको अवस्था छ. अब तपाईँले खोज्दाखेरि समाचारमा समाचारको तत्त्व भने 5W+1H यो हो कर्णाली भेलामा कर्णालीका पत्रकारहरूलाई पत्रकार महासङ्घका अध्यक्ष श्री धर्मेन्द्र झाज्यूले तालिम दिँदै गर्नु भएको दृश्य चाहिन्छ. अब समाचारमा पनि हुनसक्छ तर मुना मदन जिन्दगीमा सबैले एकपटक पढेकै हुनुपर्छ. भाषाको प्रयोग त्यहाँ पनि आउँछ. भाषा जति सरल हो तपाईँ त्यति नै बढी तपाईँ प्रचार प्रसारमा जान सक्नुहुन्छ. तपाईँको प्रसार तपाईँ त्यति नै बढी व्यापक हुन सक्नुहुन्छ. भाषा कति महत्त्वपूर्ण छ एउटा सामान्य तपाईँले मैले उदाहरण दिन्छु. प्रहरी साधन छ, बलात्कारी प्रहरी हिरासतमा भन्ने पनि अर्थ लाग्छ. भाषा यहाँनिर क्लियर छैन, हामीले भाषा राम्रो प्रयोग गर्न सकेनौँ, कन्फ्युजन भएको भएन.
झुलो नगर्नु होला है, बाह्र पन्ध्र भित्र चाहिँ कोठामा प्रवेश गर्नुहोस्। पत्रकारहरूको ऐतिहासिक कर्णाली भेलाद्वारा पारित 18 बुधे घटना पत्र 18 बुधा पुगेको छ। पोइन्ट लेख्दै जाँदाखेरि नम्बर 1, लोकतान्त्रिक गणतन्त्रको स्थापना तथा यसको संस्थागत विकासका लागि आफ्नो जीवनको बलिदानी दिने अमर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनहरूमा संवेदना प्रकट गर्दै सशस्त्र द्वन्द्वको क्रममा शहीद हुने कर्णालीका पहिलो पत्रकार शहीद तथा नेपाल पत्रकार महासङ्घ कालीको तदर्थ समितिका संस्थापक सभापति नवराज शर्मा वसन्त र पत्रकार शहीद तथा नेपाल पत्रकार महासङ्घ जुम्ला तदर्थ समितिका सचिव पदमराज देवकोटालाई शहीद घोषणा गर्दै परिवारजनलाई राहत प्रदान गर्न र बालबालिकालाई निशुल्क शिक्षा प्रदान गर्न यो भेला नेपाल पत्रकार महासङ्घ मार्फत नेपाल सरकारसँग माग गर्दछ। नम्बर 4, नेपाल पत्रकार महासङ्घको विधान संशोधन गरी महासङ्घको केन्द्रीय समिति लगायत सबै तहमा कर्णालीका लागि प्रतिनिधित्व सुनिश्चित गर्न यो भेला विशेष प्रस्ताव राखेको छ। त्यो प्रतिनिधित्व भन्ने छ नि, त्यसमा अर्थपूर्ण प्रतिनिधित्व भन्ने सक्ने अवस्था रहन्छ भन्ने प्रस्ताव गरिएको छ। अब अनुरोध योग्यता छ भने त स्वतः भइहाल्यो, एसएससी भनेको छ होइन, निम्न त्यो अलिक धेरै हुन्छ कि उमेर 5 वर्ष पत्रकारितामै डिप्लोमा हुनुपर्छ भनेर आवाज उठिरहेको छ पत्रकारिता गर्ने मान्छेहरू। अब त्यो नभए पनि हाम्रो घरमा के भन्दाखेरि अब एसएलसी पास कतिपय साथीहरू छैनन् तर निरन्तर हिजोदेखि पत्रकारिता गरिरहेका छन्, अहिले पनि गरिरहेका छन्, तर उनको एसएलसी छँदाखेरि 9 पास 8 पास 7 पास होलान्, त्यस्ता साथीहरू छुटेका छन्, त्यसका लागि निरन्तर काम गरिरहेका। अब कहिले गरेको अब मौसमी नभइकन त्यस्तो डकुमेन्ट आयो भने सदस्यता दिनु पऱ्यो भनेर हामीले मागिरहेका छौँ। अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। यो अन्तको कर्णाली भेलामा पत्रकारहरूको तालिम समापनका अन्तिम क्षण हामीले चियापान गरिसकेपछि यो कार्यक्रमको समापनमा पत्रकार महासङ्घका अध्यक्ष श्री धर्मेन्द्र थाले बोल्दै गरेको दृश्य यसपछिको झलकमा छ। हामीले कर्णालीमा पनि यो कार्यक्रम गरेर कर्णालीको कार्यक्रम जुम्लामै गरेर हामीले दोहोरो लक्ष्य प्राप्त गर्ने प्रयास गरेका छौँ। एउटा हामीले पत्रकारिताको उद्देश्य हाम्रो छँदैछ, पत्रकारिताभन्दा बाहेकको उद्देश्य यो डेस्टिनेसनलाई, यो गन्तव्यलाई स्थापित गर्ने पनि हाम्रो प्रयत्न हो र हामी यस क्षेत्रमा अगुवा भएका छौँ। हामीलाई खुसी लागेको छ, हामीले एउटा गर्नै पर्ने काम हामीले गरेका छौँ। म कर्णालीका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, प्रयास उहाँहरूले गर्नुभएको हो। अधिवेशन हुनुभन्दा महाधिवेशन हुनुभन्दा पहिला कर्णालीबाट कर्णालीबाट केन्द्रीय पार्षद बनेर प्रतिनिधित्व गर्नुहुने सबै साथीहरूले एउटा एकता भाव प्रदर्शन गर्नुभयो। उहाँले सामूहिक रूपले सबै उम्मेदवारहरूका सामु प्रतिबद्धता व्यक्त गर्न लाउनुभयो। तपाईँहरूले चुनाव जित्नुभयो भने कर्णालीलाई के गर्नुहुन्छ भनेर, त्यसै कारणमा म प्रेमजी हामी जनकजी यहाँनिर छौँ, हामीसँग पनि त्यो कुरा आएको थियो। हामीले भनेका थियौँ त्यस बेलामा हामी कर्णालीलाई यथोचित स्थान दिनेछौँ भनेर। म व्यक्तिको नाताले पनि, पत्रकार महासङ्घको अध्यक्षको नाताले पनि हामी खुसी लागेको छ। सङ्घको कार्य समितिले कर्णालीलाई समावेश गर्नुपर्छ, कुनै पनि ढाँचा समावेश गर्नुपर्छ भनेर हामीले एउटा मत बनायौँ र त्यसको परिणाम थियो नेपाल पत्रकार महासङ्घको 54 वर्षको इतिहासमा पहिलोपटक कर्णालीबाट एकजना प्रतिनिधि केन्द्रीय समितिबाट केन्द्रीय समितिमा एकजना प्रतिनिधित्व हुन सक्यो र त्यसको सकारात्मक प्रभाव पऱ्यो। हुनसक्छ हिजोका दिनसम्म कर्णालीको प्रतिनिधित्व नभएकै कारणले यो भेला सायद हुन सकेको थिएन कि, र आज कर्णालीको प्रतिनिधित्व केन्द्रीय समितिमा हुने बित्तिकै त्यसको प्रभाव पर्यो र त्यसको सकारात्मक प्रभाव पर्यो। यदि कुनै पनि ठाउँको समाज चेतनशील भइदिएन र कुनै पनि ठाउँको समाज जिम्मेवार भइदिएन भने त्यहाँको पत्रकारिता अगाडि बढ्न सक्दैन। त्यहाँको पत्रकार कुनै पनि समाज कुनै पनि ठाउँको पत्रकारिताको स्तर विकास गर्न, पत्रकारिताभित्रको मर्यादालाई कायम राख्न समाजले भूमिका निर्वाह गर्नैपर्छ।
यिनीहरू पत्रकार हुन् यिनीहरूले जे के जे जे गरौँ गरौँ भनेर छोडिदिनु हो भन्दाखेरि त्यहाँ त्यो पत्रकार जिम्मेवार हुँदैन र त्यो समाजलाई पनि जिम्मेवार मान्न सकिँदैन। म यस अर्थमा पनि कर्णालीको समाजलाई जुम्लाको समाजलाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु कि उहाँले त्यो जिम्मेवारी वहन गर्नुभयो। र यो दुईवटा बसाइमा मैले एउटा कुराको अनुभव के गरेको छु भने कर्णालीका पत्रकारहरूमा अनन्त सम्भावना छ, उहाँहरूले मौका पाउने पर्खाइमा हुनुहुन्छ, यदि मौका पाउन सक्ने अवस्था भयो र उहाँहरूलाई अवसर दिने स्थिति भयो, उहाँहरूको दक्षता अभिवृद्धि गर्ने प्रयास गरियो भने उहाँहरूले अनन्त काम गरेर देखाउन सक्ने सम्भावना मैले देखेको छु। र यसका लागि यहाँ जीविसका कोही पनि हुनुहुन्न गैरमाथि ड्यासमा, स्थानीय सरकार भएका नाताले जीविसको दायित्व बढी हुन्छ, स्थानीय सरकार भएको नाताले यहाँको गाविसको दायित्व बढी हुन्छ। पत्रकारिताको विकास आज यदि पत्रकारिता भएन भने मैले अघि समाजको कुरा भनेको थिएँ, यदि पत्रकारिताको विकास हुन सकेन भने कुनै पनि विकास हुन सक्दैन, यदि पत्रकारिताको रक्षा हुन सकेन भने मानव कुनै पनि प्रकारका मानव अधिकारको रक्षा हुन सक्दैन। यसैले पनि पत्रकारितालाई अभिव्यक्ति स्वतन्त्रतालाई सबै अधिकारहरूको मूल अधिकार भनिन्छ, जननी पनि भनिन्छ। कसैले प्रश्न गर्न सक्नुहुन्छ बाँच्ने अधिकार ठुलो कि अभिव्यक्ति स्वतन्त्रताको अधिकार ठुलो, म भन्छु अभिव्यक्ति स्वतन्त्रताको अधिकार ठुलो। मलाई भोक लागेको छ भन्नलाई पनि तपाईँले बोल्न पाउनुपर्छ, मैले बाँच्न पाउनुपर्छ भन्नको लागि पनि तपाईँले बोल्न पाउनुपर्छ, र त्यो बोल्न पाउने कुरा भनेको अभिव्यक्ति स्वतन्त्रता भनेको पत्रकारितासँग सम्बन्धित कुरो हो, हामीले यो भावनाको सम्मान गर्न सक्नुपर्दछ। सबैको यो अमूल्य र महत्त्वपूर्ण भूमिका चाहिँ यहाँ यस मानव हामी हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छौँ जो कार्यक्रम सफल पारिदिनुभएको छ। एक्लै नेपाल पत्रकार महासङ्घ शाखा जुम्लाले सक्ने थिएन र यसको उच्चतम श्रेय अझ हामी नेपाल पत्रकार महासङ्घ शाखा जुम्लाको हैसियतले केन्द्रीय सदस्य गौरी कठारजीलाई हामी धन्यवाद दिन चाहन्छौँ। यहाँको सक्रियता र हार्दिकताले नै यो कार्यक्रम सफलता हुन सफलताको चुलीमा चुलिएको अथवा सम्पन्न भएको हो। जुम्लामा सम्पन्न कर्णाली बजार समापन भइसकेपछि जुम्लामा भेला भएका सम्पूर्ण पत्रकारहरूलाई तथा नेपाल पत्रकार महासङ्घका पदाधिकारीहरूलाई जुम्ला विमानस्थलबाट जुम्लाका पत्रकारहरूले विदाई गरेका थिए। प्रस्तुत छ उक्त विदाईको यो चित्र। Now it's funny, come on, nice and I am here।